नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन क्षेत्रकारी बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देशका भूतपूर्वहरूका बारे चर्चा गरौँ। भूतपूर्वहरूको सेवा सुविधा अभूतपूर्व हुँदैछ, त्यस विषयमा चर्चा नगरी बस्न मिल्दैन। मुलुकमा आज यत्रो परिवर्तन आएको छ, विश्वकै अभ्यासमा सर्वोत्कृष्ट मानिने व्यवस्था मुलुकमा भित्र्याउने सम्पूर्ण नेताजीहरूलाई राज्यले सम्मान गर्नै पर्छ, सुख दिनै पर्छ, सुविधा दिनै पर्छ। तर कति यो विकासोन्मुख गरिब मुलुकको आफ्ना भूतपूर्वहरूलाई आफ्नै हैसियत अनुसारको सुविधा नै दिने हो यसले? प्रत्येक व्यक्तिले राज्यबाट सुविधा लिँदा एउटा कुरा बिर्सन मिल्दैन कि तपाईँले सुविधा लिँदा चढेका गाडी, बसेको घर, थापेको तलब भत्तामा 3 करोड नेपालीको पसिना मिसिएको छ। जनताले 10 नङ्ग्रा खियाएर औरात र खटेर कमाएको पैसाको कर राज्यको कोषमा जम्मा हुन्छ र त्यही पैसा खर्च गरेर बहालवाला वा भूतपूर्वलाई सुविधा दिइन्छ। त्यसै कारण गाडी र घरमा महँगो महँगो अत्तर छरेर पनि मेटाउन नसकिने हाम्रो पसिनाको गन्ध तपाईँले सुँग्नै पर्छ। तर जनता ख्याउटे मरण च्यासे, तर नेता चिल्ला चाप्ला राता पिरा सधैँ भइरहने हो भने परिवर्तनको औचित्य सकिन्छ। रिटायर्ड विशिष्टजीवहरूलाई सुविधा दिन कन्जुस्याई गर्नु पर्दैन। तर यसो सोचौँ त, जनताले सुख पाएको भए पो भूतपूर्व जीवहरूलाई सुविधा दिनु? चिसोले कठ्याङ्ग्रिएर निदाउन नसकेका जनताको छानो हेर्नु भएको छ? तपाईँको घरको एसी र गाडीको एसी त कुनै दिन पनि बिग्रिएको छैन होला। एक जोर चप्पल देख्न नपाएका जनताको पटपटी फुटेका गोडा छाम्नु भएको छ। गोडाका त कुरै छाड्नुहोस्, तपाईँका ब्रान्डेड जुत्ताले पनि अचेल हिलो र धुलोसँग नाता तोडिसके। रोगै पिच्छेका डाक्टर तपाईँको बेडरुममा चाकरी गर्न आउँछन्, तर बाँदर लड्ने भिर र नाक ठोकिने उकालो चढेर स्वास्थ्य चौकीमा पुगेका जनताले डाक्टर देख्न नपाएको कति हो? औषधिका नाममा सिटामोल र जीवन जल बाहेक नदेखेको कति भयो? तपाईँको ब्रेकफास्ट, लन्च र डिनरको मेन्यु र भेन्यू दैनिक चेन्ज हुन्छ। तपाईँलाई जिताउने जनताले भरपेट पछिल्लो पटक कहिले खाएका थिए भनेर सम्झिन पनि गाह्रो छ। अब भन्नुहोस्, जनतालाई छानो चाहियो कि तपाईँलाई नयाँ गाडी? जनतालाई औषधि चाहियो कि तपाईँलाई थप भत्ता? जनतालाई न्यानो कि तपाईँलाई एसी? जीवनमा जीवनको सुख सुविधा पैसा ऐस आराम त्यो पनि अनलिमिटेड चाहिनेले राजनीति गर्नु हुँदैन, व्यापार व्यवसाय गर्नुपर्छ। आफ्ना नागरिकलाई सुख दिएर मात्र सुविधा माग्नुपर्छ वा स्वीकार्नुपर्छ। यो देशको विकास र यो देशका नागरिकको जीवन उकासमा मैले खासै ठुलो योगदान दिन नसकेकाले म यो राज्यले दिएको सबै सुविधा राज्यलाई नै फिर्ता गर्न चाहन्छु। यति भन्ने एकजना पनि भएनन् यो देशमा। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा कुराकानी गर्नेछौँ विविध विषयमा। सबभन्दा पहिला आजको कार्यक्रममा हामी एउटा फलोअप प्रस्तुत गर्छौँ। त्यो फलोअप हामीले केही अगाडि गरेको एउटा ल्याबको फलोअप हो, जहाँ मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने एउटा ल्याब, जसले गलत रिपोर्ट दिएका कारण ट्युबरक्लोसिस नभएको मान्छे, क्षयरोग नभएको मानिसलाई भएको रिपोर्ट दिएका कारण त्यसै अनुसारको औषधि दिइयो र झन्डै मानिसको ज्यान गएको थियो। यस्तो किन गरिएको भन्ने विषयमा हामीले रिपोर्ट फलोअप गर्दा सञ्चालकले हाम्रो कुरा मानेका थिएनन् र थप चुनौती पनि हामीलाई दिएका थिए। तर आज जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले त्यसलाई आज होइन हिजै हो त्यो ठाउँलाई बन्द गरिदिएको छ, अहिले त्यहाँ ताला लागेको छ। यस विषयको फलोअप हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने विषयमा हाम्रो रिपोर्टिङ, हाम्रो क्यामेरा सदैव तैनात रहन्छ, यो दर्शकहरूलाई थाहा भएको विषय हो। र आज विशेष अर्को एउटा विषयमा तपाईँसँग कुराकानी गर्नु छ। यहाँलाई थाहा छ, 7 गाउँका मानिसलाई ठग्ने एकजना व्यक्ति, जसले ठगेका मानिसहरूको लाइन हाम्रो कार्यालयमा आएको थियो। लगभग 300 भन्दा बढी परिवार सर्लाहीका 300 भन्दा बढी परिवारलाई ठगेका भनिएका श्याम परदेशी, हामीले त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गरिसकेपछि अन्य विभिन्न मिडियाहरूमा पनि त्यसको फलोअप भयो, तर पीडितहरू पीडित नै रहे, अगाडि कुरा बढेन।
र त्यसको वास्तविकता जान्न हामी स्थलगत रूपमा नै त्यो गाउँमा गयौँ, त्यो ठाउँमा गयौँ जहाँ मानिसहरूलाई दोहोरो तेह्रो कागज गरेर ठगिएको छ, लुटिएको छ, 60-70-80-90 लाखसम्मको ऋणको भारी बोकाइएको छ मानिसलाई, र तिनको छानो चुहिएको छ, तिनको घरको बिजोग छ, आँखामा आँसु बाहेक केही छैन, अन्न भण्डार गर्ने ठाउँहरू खाली छन्, रित्ता छन्, केटाकेटीका पेट खाली छन्, लगाउने राम्रो कपडा छैन, आज खाए भोलि के खाने भन्ने स्थिति छ। त्यस्ता मानिसहरू लाखौँको ऋण बोकेर बसेका छन्। हामी स्थलगत रूपमा त्यही ठाउँमा पुगेका थियौँ र त्यहीँबाट बनाएको स्पेसल रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर न्यायसँग सम्बन्ध राख्ने कुनै पनि व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा न्याय क्षेत्रसँग सम्बन्धित कसैले पनि छुटाउनै नहुने यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै हेटौँडाको अर्को एउटा अस्पतालको विषय पनि छ र समयले साथ दिएमा अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, मानिसको ज्यानसँग पनि खेलवाड गरी पैसा कमाउनु पर्ने कस्तो समाज बनाएछौँ हामीले प्रसङ्ग। यसै कार्यक्रममा हामीले उठाएको स्वास्थ्य सम्बन्धी एउटा विषयको हो। टिभी नलागेको मानिसलाई टिभी लागेको रिपोर्ट एउटा ल्याबले दियो, रिपोर्ट अनुसार औषधि चलाइयो र बिरामीको स्वास्थ्य स्वाभाविक रूपमा बिग्रियो। विभिन्न छानबिनका आधारमा हामीले रिपोर्टिङ गऱ्यौँ, सम्बन्धित व्यक्तिलाई लाइभ प्रश्न पनि सोध्यौँ, तर उनले आफ्नो गल्ती स्वीकार्नुको साटो उल्टो आफ्नो गल्ती प्रमाणित गर्न चुनौती दिए। प्रत्येक दिन कैयौँ चुनौतीहरूसँग लड्दै लड्दै आफ्नो काम गरिरहेका हामीले उहाँका चुनौतीलाई हाँसेर स्वागत गऱ्यौँ। नतिजा आज उक्त ल्याब बन्द भएको छ, सटडाउन भएको छ। कारण मानिसको गलत रिपोर्ट दिने एभी ल्याब दर्ता समेत भएको पाइएको छैन। गल्तीहरूका कुरा त नहुने कुरै भएनन्। प्रस्तुत छ रिया भण्डारीले तयार पारेको यो फलोअप रिपोर्ट। हुँदै नभएको रोग देखाएर सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गर्ने ललितपुरको इमाडोल स्थित एबी ल्याबमा जिल्ला जनस्वास्थ्य कार्य ललितपुरले तालचा लगाएको छ। ल्याब सञ्चालक विनोद कपारेले ललितपुरका कृष्णलाल श्रेष्ठको ल्याब टेस्टपछि क्षयरोगको रिपोर्ट दिएका थिए। त्यही रिपोर्टको आधारमा चलाएको औषधिले नकारात्मक रियाक्सन देखाएपछि पुनः जिन एक्सपर्ट मार्फत चेक गर्दा उनलाई क्षयरोग नै नभएको पुष्टि भएको थियो। यो विषयमा एबी ल्याब सञ्चालक विनोद कपारेले लाइभ कुरा गर्दा उनले आफ्नो गल्ती नभएको र उल्टो हामीले गलत रिपोर्टिङ गरेको आरोप लगाए। हामीले एभिलाको विषयमा रिपोर्टिङ गरेपछि ललितपुर स्थित जिल्ला प्रशासन कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालयको ध्यान आकर्षण गरायो। यस लगत्तै जिल्ला प्रशासन कार्यालय जिल्ला जनस्वास्थ्य कार्य लगायतको टोलीबाट एबी ल्याबको अनुगमन गर्दा एबी ल्याब नै अवैध रहेको भेटियो। एबी ल्याब सञ्चालनको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका कुनै पनि निकायमा दर्ता भएको छैन। यति मात्र होइन, ल्याबको लागि आवश्यक कुनै पनि पूर्वाधार छैनन्। प्रयोगशाला सेवा सञ्चालनमा ल्याएको देखिन्छ अनुगमनको क्रममा, तर स्वास्थ्य मन्त्रालय अन्तर्गतका कुनै पनि निकायबाट स्वास्थ्य सेवा सञ्चालन अनुमति नदिएको हुँदा त्यो अनुमति नलिइन्जेलसम्मको लागि चाहिँ सिलबन्दी गरिएको छ। साथै ल्याबले दिएको क्षयरोगको रिपोर्ट गलत भएको हामीले यसअघि नै पुष्टि गरेका थियौँ। जिल्ला जनस्वास्थ्यको टोलीले समेत एबी ल्याबका विनोद कपायरले लिएको रिपोर्ट नै गलत भएको स्पष्ट पारे। हामीले यहाँ स्पटमा आएर उहाँको त्यो जुन रिपोर्ट उहाँले रेकर्ड गरेको हेऱ्यौँ, त्यो रेकर्ड हेर्दाखेरि हाम्रो नेपाल सरकारले दिएको मापदण्ड अनुसार नलेखेको हामीले पाइएको छ। होइन, यहाँहरूको रिपोर्ट अनुसार अब हामी उहाँहरूलाई भेटेर यो किन लेखियो, के भएर गइयो भन्ने कुरा चाहिँ अब हामी इन्भेस्टिगेसन गर्छौँ। अनुगमन टोली ल्याबको अनुगमनका लागि पुगेर पटक पटक विनोद कपायरलाई बोलाउँदा समेत आफू बाहिर रहेको भन्दै उनी आएनन्। अब सम्पूर्ण कानुनी प्रक्रिया सुरु गरेर ल्याब सञ्चालकलाई आवश्यक कारवाही गर्ने जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। दर्शकहरू, यो गलत तरिकाले कुनै पनि ठाउँ चल्नु हुँदैन। मानिसहरू सुध्रिनुपर्छ, मानिसहरू सप्रिनुपर्छ, र विशेष गरेर मानिसको स्वास्थ्यसँग सरोकार राख्ने कुनै पनि विषय त्यसलाई सामान्य रूपमा लिनु हुँदैन। यस विषयमा थप कुरा गर्न आज पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ एबी ल्याबका सञ्चालक विनोद काप्री। विनोदजी, नमस्कार, स्वागत छ तपाईँलाई।
विनोदजी, योभन्दा अघिल्लो कार्यक्रममा तपाईँको र हाम्रो भएको कुरालाई मैले स्मरण गरिरहेको छु। तपाईँले जे जे दाबी गर्नुभएको थियो त्यो सबै दाबी खेर गयो। तपाईँको ल्याबमा तपाईँको जुन ठाउँ छ त्यो ठाउँमा सिलबन्दी गरिएको छ। यु आर क्लोज नाउ, यु क्यान नट अपरेट त्यो ल्याब। तपाईँले अब सञ्चालन गर्न सक्नुहुन्न मापदण्डहरू पुरा नगरिकन, र कतिपय अन्य कानुनी अडचन पनि तपाईँका रहेछन्। बन्द भयो, अब तपाईँ के भन्न चाहनुहुन्छ? मौका दिनुहोस्, धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई केही प्रतिक्रिया छ दिनु छैन यस विषयमा? मेरो आज अलिकति मेन्टली एकदम स्ट्रेसमा छु सर। म केही कुरो गर्न नसक्ने अवस्थामा छु, फिल्डमा पाउँ है, म केही कुरो गर्न नसक्ने अवस्थामा छु सर। तर जानकारी त पाउनु भएको छ नि, तपाईँको तपाईँले सञ्चालन गर्नुभएको यो ठाउँ यो गलत हो, यो बन्द गरिएको छ, सिल गरिएको छ। तपाईँले गर्नुभएको दाबी, योभन्दा अगाडि तपाईँले जुन च्यालेन्ज गर्नुभएको थियो त्यो गलत भएको छ, यो कुरालाई त स्वीकार गर्नुहुन्छ होला नि तपाईँ? त्यति स्वीकार गर्न सक्ने स्थितिमा त हुनुहुन्छ नि तपाईँ? मलाई कानुनी प्रक्रियाले जुन हाम्रो प्रशासनबाट एउटा जुन लिएछ जस्तो लाग्यो होइन, त्यस विषयमा म कारवाहीमा परिसकेँ भन्ने कुरो लाग्यो होइन। अब विशेष कुरो नगरौँ सर, मेरो एकदम मेन्टली स्ट्रेसमा छु, म टाइटमा छु। हस्, म तपाईँसँग बिदा हुन्छु, धन्यवाद। तपाईँले भनिसक्नु भएको छ म मेन्टली स्ट्रेस छु, मानसिक रूपमा म तयार छैन भन्नुभएको छ। यस अवस्थामा तपाईँसँग प्रश्न गरिरहनुलाई मैले उचित ठानेको छैन। प्लिज टेक केयर अफ युर सेल्फ, आफूलाई तपाईँ ठिक गर्नुहोला। एकदमै यसलाई अथवा आफू विरुद्ध भएका यी कुराहरूलाई पनि सच्याउनुहोला। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, बस दर्शकहरूलाई यही प्रमाणित गर्न चाहन्छु, हामी तपाईँ विरुद्ध अथवा कुनै व्यक्ति विरुद्ध कुनै संस्था विरुद्ध छैनौँ। हामी कुनै पनि अझ विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित कुनै पनि अर्गनाइजेसनहरू व्यक्तिहरू सही हुन जरुरी छ भन्ने कुरामा ध्यान दिइरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउन गइरहेका छौँ कि यी रिपोर्टहरू हामी बनाइरहन्छौँ, यसको फलोअपहरू गर्छौँ, यो हाम्रो निजी फाइदाको लागि, हाम्रा लागि होइन, ती तमाम मानिसहरूका लागि हो जसले बुझेका छैनन्, जसले जानेका छैनन्, जसलाई जरुरत पर्दछ र गलत तरिकाले केही मानिसहरूलाई इन्फ्लुएन्स पारेर केही मानिसहरूलाई हातमा लिएर पकडमा लिएर कसैले पनि गलत क्रियाकलाप गर्छ भने त्यसको विरुद्ध हामी उत्रनै पर्दछ। र गत कार्यक्रममा पनि हामीले उहाँलाई यो चुनौती पनि दिएका थियौँ कि यो कुराहरू गलत भएका छन् भनेर, तथ्यका आधारमा हामीले थप फलोअप गऱ्यौँ, फलत बन्द भएको छ। यो मात्र होइन, धेरै यस्ता ल्याबहरू गलत तरिकाले सञ्चालन भएको जानकारी आएको छ, र यहीबाट यही रिपोर्ट मार्फत सबैलाई खबरदारी पनि गर्न चाहन्छौँ। मान्छेको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। तपाईँले गर्नुभएको गलत रिपोर्टिङले, तपाईँले दिनुभएको गलत औषधिले मेरो ज्यान गयो भने त्यो कदापि स्वीकार्य हुने छैन। यतिखेर स्काइपमा कोही जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? म इजरायलबाट लालगोरी बोलेको सर। कहाँबाट बोल्दै हुनुहुन्छ? म इजरायलबाट। इजरायलबाट हजुर, को बोल्दै हुनुहुन्छ? म लालगोरी तामाङ बोलेको सर। हजुर, आफ्नो सिधा कुरा राख्नुहोला तामाङजी। मेरो सिधा कुरा राख्नुलाई मैले कल गरेको, तपाईँले आज मात्रै भेट्नुभयो। हजुर, अनि म भन्नु पऱ्यो, मेरो पनि यस्तै पैसाको बारेमा भन्नु पऱ्यो सर। भन्नुहोस् न सिधा, एकदम छोटकरीमा के भयो तपाईँलाई भनिहाल्नुहोस्, एकदम छोटकरीमा है। मेरो पैसा उसले अस्ट्रियामा बस्ने के अरे एकजना मान्छेले मेरो पैसा खाएको सर, अनि मलाई लान्छु भनेर, अनि म के गर्छु भनेर, अनि अहिले त्योभन्दा 3-4 वर्ष अगाडिको कुरो हो सर। मैले धेरै कोसिस गरेँ तपाईँसँग पनि, अनि म अहिले चाहिँ तपाईँले भेट्नुभयो, अनि उसको नाम चाहिँ नाम भन्नुभन्दा पनि पहिला तपाईँका प्रुफहरू, किनभने कहिलेकाहीँ त्यसलाई प्रमाणित गर्न पनि जरुरी हुन्छ। त्यस कारणले सबै तपाईँले तपाईँको म्यासेजमा अहिले लेखेर पठाउनुहोस्, किनभने तपाईँले आरोप लगाउने बित्तिकै उहाँले तपाईँको पैसा लिनुभएको छ भन्ने कुरालाई प्रमाणित गर्न सकिँदैन। यद्यपि तपाईँलाई म विश्वास गर्न सकौँला, कहिलेकाहीँ मानिसको चरित्र हत्या हुन पनि जान्छ, यस्तो कुरामा हामी अत्यन्त संवेदनशील हुनुपर्छ। तपाईँको सम्पूर्ण डिटेल्स हामीलाई पठाइदिनुहोला र म अहिले तपाईँसँग बिदा माग्दछु। हामी तपाईँले दिनुभएको डिटेल्सका आधारमा यदि त्यस्तो ठगी गर्नुभए गर्ने गरेका कोही पनि व्यक्ति रहेछन् भने निर्धक्क भएर ढुक्क भएर उहाँको फोटो उहाँको भिडियो जे जस्तो छ हामी टेलिभिजनमा देखाउँछौँ। यो हाम्रो प्रतिबद्धता हाम्रा दर्शकहरूलाई हो, त्यसमा तपाईँ निश्चिन्त हुन तपाईँलाई म अनुरोध गर्न चाहन्छु र तपाईँसँग बिदा पनि माग्छु। र फेरि दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, विदेशमा बसेका धेरै मानिसहरूको यस्तो किसिमको क्रियाकलापका रिपोर्टहरू आइरहेको परिप्रेक्ष्यमा
हामी त प्रमाणहरू पुगेका आधारमा देखाउँछौँ नै देखाउँछौँ, त्यसकारणले तपाईँले हामीप्रति वैरभाव राख्ने बारे नसोच्नु होला। बरु कसरी हुन्छ आफूले पैसा लिएका मानिसलाई सम्पर्क गरेर कसरी हुन्छ अलिअलि गर्दै तिर्ने हो कि त्यसबारेमा सोच्न जरुरी छ। ठुला ठुला राजनीतिक बहस चलिरहँदा र देशमा राजनीतिक परिवर्तनहरू भइरहँदा मानिसको दैनिकी मानिसको दैनानुदिन मानिसलाई ठग्ने प्रवृत्ति पनि मौलाएको परिप्रेक्ष्यमा ठगीका विषयहरू कार्यक्रममा हामीले स्थान यी विषयलाई कार्यक्रममा स्थान दिँदै आइरहेका छौँ र यसलाई निरन्तरता दिन्छौँ र यतिखेर भने टेलिफोन लाइनमा कोही आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु र त्यसपछि एउटा विशेष रिपोर्ट पनि प्रस्तुत छ। अहिले म टेलिफोन लाइनमा आउनुहुने दर्शकलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार दाई। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? महेश तिवारी हेटौँडाबाट बोलिरहेको छु। हजुर, मेरो दाई त बनेको छैन अहिलेसम्म। कारण के हो, के कारणले आएर बनेको छ? मेरो बाबा भारतीय, मम्मी नेपाली, मम्मीको वंशको आधारमा नागरिकता, मेरो नागरिकता मैले अहिलेसम्म पाएको छैन, कहिले पाउने हो मेरो नागरिकता? प्रशासनसँग कुराकानी गर्नुभएको छ भने त अबको संविधान मैले गरी चाहिँ कानुन छैन भन्छ, कानुन के हो, कस्तो प्रज्ञापन लाने हो, केही छँदै छैन। यसको सम्पूर्ण फेरिस्त अहिले म प्रस्तुत गर्न नसकुला, तर जहाँसम्म मलाई थाहा छ यदि म गलत छैन भने नेपालको संविधानले अब आमाको नामबाट पनि नागरिकता पाउने व्यवस्था गरिसकेको छ। संविधान कार्यान्वयन हुने अथवा यो प्रक्रियामा रहेको बेलामा भएर पनि तपाईँको नागरिकता नबनेको मैले अनुमान गरेको छु, तर पनि तपाईँको डिटेल्सहरू हेरेर हामी तपाईँको लागि केही आवाज उठाउने कोसिस गर्नेछौँ। सहभागिताको लागि म यहाँसँग यहाँलाई धन्यवाद दिँदै बिदा चाहन्छु र हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीभाइहरूले तपाईँको डिटेल्स लिनुहुनेछ। म तपाईँलाई आफ्नो सम्पूर्ण डिटेल्स उहाँलाई टिपाइदिनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यसपछि हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। त्यो रिपोर्ट श्याम परदेशीसँग सम्बन्धित रिपोर्ट, यसभन्दा अगाडि पनि हामीले प्रस्तुत गरिसकेको रिपोर्टको फलोअप रिपोर्ट हो। गाउँका मानिसहरू सबैलाई दोहोरो कागज गर्दा गर्दै पनि अझै पनि प्रशासन उनलाई होइन तिनै गाउँलेहरूलाई खेदिरहेको छ। गाउँलेहरूको गरिब बस्तीमा पुलिसका बुटहरू बज्दछन्। मानिसहरू पुलिसहरू उनलाई खोज्नको निमित्त तिनै बस्तीमा जाने गर्दछन् र ती मानिसहरू जसले उनको ऋण तिरिसकेका छन् र दोहोरो तेह्रो कागज गरेका छन्, जसले ऋण तिरिसकेको भरपाई समेत पाएका छैनन्, ती मानिसहरू अब अदालतको कागजका आधारमा पुलिसको खोजीका मानिसहरू बनेका छन्। यसरी जेलमा धेरै मान्छे पनि बसेका छन् र अझै पुलिसले धेरै मान्छेलाई खोजेको छ र अदालतले धेरैजनालाई पत्र काटिसकेको छ। यस्तो अवस्थामा हामी त्यही गाउँमा पुगेर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर स्थलगत रूपमा हामीले रिपोर्ट बनाएका छौँ, तर त्यसलाई एउटा ब्रेकपछि प्रस्तुत गर्नेछौँ। न्युज 24 टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा सहभागी हुनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660011224, जहाँ तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको कुराकानीमा कुनै खाँटछाँट हुँदैन, प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रसारण हुन्छ र तपाईँले गर्ने कलमा तपाईँलाई तपाईँको पैसा खर्च हुँदैन। र स्काइप मार्फत हामीसँग जोडिनुहुने दर्शकहरूको लागि सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी, त्यस मार्फत तपाईँ देश विदेशबाट हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको प्रमुख विषय, एउटा मानिसले सात गाउँ ठगेको कथा हामीले देखायौँ, हेर्नेले हेरे थाहा पाए, गाउँलेलाई बिचरा भने, ठग्नेलाई सरापे, बस खेल सिद्धियो। तर जाली कागजमा फसेकाहरू केवल तमासा मात्र बने, न्याय पाएनन्। हुलका हुल मानिस रुँदै चिच्याउँदै भन्दै थिए एक जमिनदारले हाम्रो सर्वस्व लुट्यो, करिला छोरीहरूमाथि वक्र दृष्टि लगायो, हाम्रो उठी बास पार्यो, सात जुनी तिर्न नसकिने ऋणको भारी बोकायो। तर यो विषय टेलिभिजनमा बज्यो, पत्र पत्रिकामा छापियो, त्यसभन्दा एक इन्च अघि बढेन। गरिब गाउँलेहरू फगत समाचारका हेडलाइन बने र सिकारुदेखि मै हुँ भन्ने न्यायका कैयौँ ठेकेदारले टेलिभिजनमा हेरे, पत्र पत्रिकामा पढे, सुरक्षा दिनेहरू सक्रिय पनि भए, तर पीडितका पक्षमा होइन विरुद्धमा। प्रहरीहरू परिचालित भए, तर ठग्नेलाई समाउन होइन, ठगिनेहरूलाई समाउन। कस्तो उल्टो न्याय! सात गाउँ ठगेका भनिएका श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीले सात गाउँ ठगेका होइन रहेछन्, 25-30 गाउँ ठगेका रहेछन्। यो कुरा हामीलाई तब थाहा भयो जब हामी आफै सर्लाही पुग्यौँ। ढलेका घर,
खाली खाली अन्नका भकारी र भिजेका गाउँलेहरूका आँखाहरू हामीलाई कुरेर बसिरहेका थिए। कत्रा कत्रा न्यायाधीशहरूले दिन नसकेको न्याय हामीले के दिन सकौँला र? तर गाउँलेहरूलाई भने हाम्रो आशा लागिरहेको थियो। यो फलोअप रिपोर्ट हेर्नुहोस्। जाली थमसुक बनाएर सात गाउँका 300 परिवारलाई ठग्ने श्याम परदेशीले 2 दर्जन बढी गाउँका अन्य 100 मानिसहरूलाई जाली थमसुक बनाएरै ठगेका रहेछन्। सर्लाही जिल्लाका विभिन्न गाउँबाट पीडितहरू हाम्रो कार्यालयमा आएपछि हामीले यो विषयमा रिपोर्टिङ गरेका थियौँ। हामीले रिपोर्टिङ गरेपछि श्याम परदेशी भनेर चिनिने श्याम कृष्ण शाहलाई पटक पटक सम्पर्क गर्दा पनि उनी हाम्रो सम्पर्कमा आएनन्। श्याम परदेशीलाई खोज्न र जाली तमसुक बनाएर ठगिएकाहरूको अवस्था बुझ्न हामी सर्लाहीको हरिपुर गाउँमै पुग्यौँ। हाम्रो टिम हरिपुर स्थित गिरिजा देवी चौधरीको घर पुग्ने बित्तिकै उनी रुन थाले। श्याम परदेशीसँग उनका श्रीमान जयप्रकाश चौधरीले 1,00,000 रुपियाँ लिएका छन्। श्याम परदेशीले 1,00,000 को कागज गरेर उनलाई 80,000 रुपियाँ दिएछन्। 80,000 सावा सहित ब्याज जोडेर उनले 1,00,000 रुपियाँ बुझाइसकिन्। तर अदालतले श्याम परदेशीलाई उनले 30,00,000 तिर्नुपर्ने पनि पक्राउ पुर्जी पठाएको छ। लेख्न पढ्न नजान्ने यो परिवार त्यो पुर्जी आएदेखि रोइरहेको छ। धेरै दुःख भएको छ। के भयो भन्नुस् त? नरहनलाई घर छ न, केही पनि छैन मलाई। यो घर के भयो तपाईँको? यो अरूको जग्गा छ, मेरो जग्गा छैन। अनि तपाईँले ऋण लिनुभएको थियो? हो, 1,00,000 माग्दाखेरि अनि 80,000 मात्र दिएको छ। अनि 1,00,000 माग्दा 80,000 मात्र दियो। अनि कति ऋण लागेको छ तपाईँलाई? मलाई सँग अहिले 30,00,000 कागज छ। यस्तो एउटा सानो झुप्रो छ यहाँ र यहाँ बस्नुहुने उहाँलाई यत्रो ठुलो ऋण बोकाइएको छ। 1,00,000 रुपियाँ माग्दा जम्मा 80,000 रुपियाँ दियो र त्यत्रो लाखौँको ऋण बोकाइयो। यदि त्यत्रो धेरै ऋण लिनुभएको भए बसाइ उहाँको यस्तो हुन सक्थ्यो? यसै पनि सामान्य रूपमा हेर्दा पनि कसैले पनि यो अन्दाज गर्न सक्दैन। हरिपुरका जयप्रकाश चौधरी मात्र होइन, सर्लाहीको लालबन्दी, पोखरिया, असलमा, बैलबास, नवलपुर लगायत 25 गाउँका गरिब परिवारलाई जाली तमसुक बनाएर ठगिरहेका छन् श्याम परदेशीले। दर्शकहरू, सर्लाहीको यो बस्तीमा हामी बद्रीनारायण चौधरीजीको घरमा जाँदैछौँ। यो घरको यो प्रकृति हेर्नुहोस्, यो घर यसको स्थिति हेर्नुहोस्। यहाँ अलिकति जोडले मान्छे बोल्दा पनि झर्ला जस्तो कन्डिसनको यो घर छ। यो घरमा बसेको मानिसलाई कति ऋणमा डुबाइएको छ र कसरी आफ्नो जीवन चलाउनुहुन्छ होला उहाँले भन्ने पिर यहाँ पनि छ। यस्ता धेरै घरहरू छन्, त्यसमध्ये यो घर जहाँ सिधा उभिन पनि सकिँदैन, सानो एउटा घर छ। म बद्रीजीकोमा जाँदैछु, बद्रीजीलाई देखिरहेको छु। बद्रीजी नमस्ते। हजुर, तपाईँको घरमा यहाँ आइपुग्यो। अब तपाईँलाई श्याम परदेशीजीले कतिको ऋण बोकाउनु भएको छ? तपाईँले कति पैसा लिनुभएको उहाँ? 3,00,000 रुपियाँ मैले लिएछु। 21,00,000 मलाई कागज बनाएको छ, तिनजनासँग, मेरो आमासँग अनि मेरो बुढीसँग र मसँग। तिन सय भन्दा बढी मानिसहरू छन्, थाहा छैन ती सबै मानिसहरूले ऋणको यो भारी यो बोझबाट कहिले मुक्ति पाउलान्। तर हाम्रो भने कोसिस यही रहनेछ कि यी मानिसहरू जसले लिएकै छैनन् त्यस्ता ऋणबाट यिनीहरूलाई मुक्त गराइयोस्। थाहा छैन कानुनको कुन धारा, कुन उपधारा अथवा कुन चाहिँ पृष्ठमा यिनीहरूका लागि भनेर न्याय लेखिएको छ, कोरिएको छ, त्यो थाहा छैन। तर कहीँ न कहीँ कोरिएकै छ, कहीँ न कहीँ लेखिएकै छ। हामीलाई कानुनको त्यो पान्ना र त्यो लाइनको प्रतीक्षा छ जसलाई पढेर विज्ञहरूले बताउन् कि अब तिमीहरू ऋण मुक्त भयो। यो दुखनी चौधरीको घर हो। उनले पनि श्याम परदेशीसँग 3,00,000 रुपियाँ लिएकी थिइन्, त्यो तिरी पनि सकिन्। तर उनलाई जिल्ला अदालत सर्लाहीले श्याम परदेशीलाई 90,00,000 तिर्नुपर्ने पनि उर्जी काटेको छ। यति मात्र होइन, 12 वर्षकी छोरी आफूसँग रात बिताउन पठाए सबै ऋण मिना गरिदिने समेत भनेको पीडितले यस अघि नै बताइसकेकी थिइन्। मेरो छोरी छ, त्यो मेरो छोरीको हात समाते छ नि,
यस्तो आफ्नो छोरीको अनि भन्छ नानी यहीँ बस्नु अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि यस्तो भनेको मेरो छोरीको मेरो छोरी घरी छ बाह्र वर्षको हातसँग मात्र अनि छोरी राम्रो छ अनि तिमी यहीँ बस्नु मम्मी जति पैसा माग्यो भने म दिन्छु श्याम परदेशीले अहिले पनि गाउँका केही व्यक्तिहरूलाई भेटी तिमीहरूले मिडियामा लभिङ नगरे आफूले ऋण मिनाहा गरिदिने बताएका छन् तपाईँ अरूको उमा नपर्नुहोस् लैलेमा नपर्नुहोस् मिडिया या त्यहाँ कसैले केही गरिदिँदैन तपाईँ आफ्नो चाहिँ चोखो भएर जानुहोस् म तपाईँलाई सहुलियत गरिदिन्छु भनेर भन्नुभयो हरिपुरकै पानु देवी सहानी उनका श्रीमान नारायण सहानी अहिले पनि लुकी लुकी हिँडिरहेका छन् पाँच दिन अघि मात्रै उनलाई खोज्न उनकै घरमा प्रहरी आएको थियो उनीहरूले पनि श्याम परदेशीसँग 2 लाख रुपियाँ लिएका थिए पैसा तिरि पनि सके तर अदालतले 25 लाख तिर्नुपर्ने भने उर्जी थमाएको छ मैले 2 लाख रुपियाँ लियो अनि सबै पैसा मैले तिरिसकेँ अनि भरपाई दिया छैन एउटा पनि भरपाई दिया छैन छैन अनि कतिको ऋण छ अहिले तपाईँलाई मेरो कागज छ अहिले 7 वटा कागज बनाएको छ 7 वटा कागज अनि एउटै कागजमा जम्मा सबै गरेर कति ऋण तिर्न बाँकी छ अब त्यो त 25 लाखको दाबी दिया छ तपाईँले सही गर्दा कागज हेर्नु भएको थियो छैन म त पढे लेखेको मान्छे छैन त कसरी हेर्नु के नाम तपाईँको नाम के पानु देवी अनि पुलिस तपाईँलाई सम्हाउन आयो किन कै दिन आयो अलि 2 दिन 3 दिन आयो अलि पक्रे हाम्रा अनि पक्रेर लिएर गयो तपाईँलाई न हम नुका गेलियै भाग्नु भयो तपाईँ यसरी अदालतको पुर्जी काटिएका 100 जना फन्दा बढी छन् प्रहरीलाई प्रभावित पार्न सक्ने ठाउँहरूमा अहिले पनि श्याम परदेशी पीडितहरूलाई तर्साउन प्रहरीको दुरुपयोग गरिरहेका छन् श्याम परदेशीबाट ठगिएकाहरूको उजुरीको आधारमा यसअघिका प्रमुख जिल्ला अधिकारीले श्याम परदेशीले ठगी गरेको भनी छानबिन पनि गरेका थिए तर श्याम परदेशी आज पनि भागिरहेका छन् 2073 साल फागुन 3 गते जिल्ला प्रशासन कार्यालयले 15 दिनमा उनलाई उपस्थित गराउन प्रहरीलाई पत्र पठाएको थियो 1 वर्ष पुग्न लाग्यो प्रहरी श्याम परदेशीलाई समाउँदैन उल्टै पीडितहरूलाई समाइरहेको छ कागज 30 लाखको बना देने है 30 लाखको हाँ 30 लाखके हमरा 2 लाख लिएको 30 लाखको कागज 30 लाखको बना देलके कागज मुदा कतना चोटी कागज पठाए से अदालत से बोलू हाँ कति टाढा हो तपाईँ घर यहाँबाट रञ्जितपुर लालबन्दी से तिनका 10 मिनट लाग्दै हिँडेर आउनु भयो हाँ हिँडेर 1 घन्टा कति टाइम लाग्छ 2 घन्टा लाग्छ 2 घन्टा तपाईँ त्यहाँ तपाईँ 2 घन्टा हिँडेर आउनु भएको 2 घन्टा हिँडेर यहाँ आउनु भएको के सुनेर आउनु भएको बोल्ले सबजना कहिले आवली पत्रकार चला बोलु कहाँ त वैसे सुनके त अहिले सबै चुक्ता गरेर घरबार छोडेर मुदा परेर त्यो जेलको पुर्जा काटेर भागिसकेको छ अनि जब उहाँ यहाँबाट छोडेर जानुभयो कति लाखको कागज बनाउनु भएको छ 5 लाख हो 1 लाख लियो होला 5 लाख के छ त यहाँ अब यहाँ केही बाँकी छ केही छैन एउटा ऱ्याक मात्रै छ त हरिपुरका केही प्रतिनिधि पात्र मात्र हुन् श्याम परदेशीले ठगेका अन्य 2 दर्जन गाउँमा हामी पुगेका छैनौँ हरिपुर पुग्दा पनि श्याम परदेशीले आफ्ना मानिस हाम्रो पछाडि पठाएका थिए के छ भने अब उहाँ चाहिँ ठुलो मान्छे पैसावाला मान्छेहरू अब हामीलाई चाहिँ यसो थिचोमिचो गर्नलाई गरिब मान्छेहरूलाई हजुर गुन्डा भिराएर चाहिँ हजुर त्यो गरे अहिले हामी यहाँ हुँदाखेरि पनि मान्छेहरू छन् हजुरहरूले अब उहाँ छ उहाँहरूको पासमा छ हजुर त्यो साथीलाई चाहिँ फोन गर्नुभएको थियो धम्काउनु भएको थियो आज तिमीहरूको गाउँमा यस्तो यस्तो छ लगभग 2-4 दिनमा त तिमीहरूलाई के गर्छु त्यो चाहिँ तिमीहरूले याद गर भनेर चाहिँ भन्नु हामी यहाँ आएको भएर लुकी लुकी आफन्तकोमा बसिरहेका श्याम परदेशी हाम्रो सम्पर्कमा आएका छैनन् न त प्रहरी प्रशासनको सम्पर्कमा नै छ दर्शकहरू ठगिएका मानिसहरूको सानो अंश मात्र हो हामी त्यहाँ पुग्दा पनि उनका सुराकीहरू त्यहाँ वरपर नै थिए तर यो जीवन पनि के जीवन पैसा कति हो कति छ सम्पत्ति कति हो कति छ अथाह छ जग्गा जमिन अथाह छ तर मानिससँग आँखा जुदाएर कुरा गर्न सक्ने सामर्थ्य छैन त्यो सम्पत्ति के गर्ने लुकेर हिँड्नु परेको छ
मिडियासँग भाग्नु परेको छ, प्रशासनसँग भाग्नु परेको छ, गरिब गाउँलेसँग अनुहार जुदाएर अनुहार हेरेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियत छैन भने त्यो पैसा त्यो सम्पत्ति त्यो जग्गा जमिनले हुन्छ चाहिँ के होला? यो बडो आश्चर्यको प्रश्न छ। यति धेरै पीडितहरू छन्, ती सबै पीडितहरूसँग कुराकानी गर्न हामीले भ्याएका छैनौँ र हामी त्यहाँ हुँदा पनि केही मानिसहरू घुमिरहेका थिए, केही सुराकीहरू घुमिरहेका थिए, गुन्डागर्दीका केही इतिहासहरू पनि छन्, मानिसले पिटाइ खाएकाहरू पनि छन्। गुन्डागर्दी अथवा कसैलाई घुमाउन अथवा कसैलाई पठाउन कसैलाई सुराकी गराउन पर्दैन, हामी सजिलै भेटिन्छौँ। तर जसरी गरिब गाउँलेहरूको आवाज थुनियो, जसरी गरिब गाउँलेहरूको आवाज बन्द गरियो, हाम्रो आवाज चाहिँ बन्द हुँदैन, हामीले त्यो प्रण गरिसकेका छौँ। र यतिखेर न्यायालय र न्यायका प्रतिमूर्तिहरूसँग भन्नुपर्ने कुराहरू यति धेरै छन्, यति धेरै छन्, तर बोल्दा धेरै कुरा विचार गर्नुपर्ने भएर पनि धेरै बोल्दैनौँ। तर जहाँसम्म लाग्छ हाम्रो रिपोर्टले श्रीमानहरूलाई धेरै कुरा बताइसकेको छ, यस अगाडिका रिपोर्टले पनि बताइसकेका छन्। मानिसहरूको लस्कर श्रीमानका कुन आँगनमा पठाउनु पर्ने हो हामीलाई जानकारी पाऊँ, ती लस्करहरू आफ्नो सम्पूर्ण काम छोडेर आउनेछन्, तर न्याय यसरी हाँस्यो भने मानिसको जीवन कसरी अगाडि बढ्ला? न्यायप्रति मानिसको यति धेरै वितृष्णा भयो भने यी मानिसहरूले सात जन्म तिरेर नसक्ने ऋणको भारी बोकेरै मर्नु पर्यो भने यी मानिस मर्दैनन्, न्याय मर्छ। न्यायलाई जिउँदो राखौँ, बचाउँ, आशा जगाउँ, न्यायालयप्रतिको विश्वासलाई जगाउन जरुरी छ। यथार्थहरू हेरौँ, कागजहरू पल्टाउँ र पीडितहरूका पक्षमा बोल्ने एक दुईजना त उभिनु पर्यो। प्रहरी प्रशासन कोही पनि उनको पक्षमा नउभिदिँदा न्याय मरेको महसुस हुन्छ नै हुन्छ, यति त भन्छौँ नै भन्छौँ, चाहे हामी विरुद्ध नै आवाजहरू किन नउठुन्। धेरै कुराहरू भन्न मन छ दर्शकहरू, तर यतिखेर टेलिफोन सम्पर्कमा हामीले सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाललाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र हामी उहाँसँग कुराकानी गर्ने जमर्को पनि गरिरहेका छौँ। हामीलाई जानकारी आएको छ, एउटा पत्र प्राप्त भएको छ प्रमुख जिल्ला अधिकारीज्यू कार्यालयले, प्रमुख जिल्ला अधिकारी सर्लाही जिल्लाबाटमा उहाँलाई झिकाउनका लागि पत्र पनि काटिएको थियो, 15 दिने सूचना पनि प्राप्त भएको थियो, त्यसपछि भेटिनुभयो भेटिनु भएन, अगाडि के भएको छ, पीडितका आवाजहरूको अवस्था के हुने हो, अथवा नक्कली फर्जी कागजहरू बनाइएको कुराहरू जुन जसरी पीडितहरूले बताइरहेका छन् तिनका उपर थप कारवाही के हुने हो, यो कुराको धेरै जानकारी हामीलाई लिनु छ। र यतिखेर सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल सर हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार सर, धन्यवाद। श्याम परदेशी जीवलाई चिन्नुहुन्छ सर? मैले तपाईँकै च्यानल मार्फत चिनेको हुँ, होइन, मैले यहाँ भेटेको छैन हजुर। तपाईँले पत्रिकामा कान्तिपुरले र तपाईँको तपाईँको त्यो सिधा कुरामा मैले सुनेको हुँ, बुझेको हुँ। अब 300 भन्दा बढी मानिसहरूलाई दोहोरो तेह्रो कागज गराइएको छ, हामी स्थलगत रूपमा गयौँ, त्यो गरिबहरूको घर खस्न आँटेको लड्न आँटेको घर भएका मान्छेहरूले उहाँलाई पैसा तिरिसकेको भरपाई पनि दिइँदैन, ऋणमाथि ऋण बोकाइएको छ, एकजना होइन, दुईजना होइन, चारजना, छजना, 300 जना भन्दा बढी 25-30 गाउँका मान्छेहरूको रुवा बासी छ सर यस्तो अवस्थामा। र मैले जानकारी प्राप्त गरे अनुसार प्रशासनले जिल्ला प्रशासन कार्यालयले पनि उपस्थितिका लागि अनुरोध पनि गरेको थियो, मानिसलाई खोजिदिनु झिकाउनका लागि पत्र पनि काटेको थियो, के भएको रहेछ, कसो भएको रहेछ, केही जानकारी छ तपाईँले केही बताउन सक्नुहुन्छ? मैले पनि सञ्चार मिडियामा सुनेको कुरा हो रविजी, होइन, मसँग प्रत्यक्ष क्वेसनमा यसो ज्वरो कुरा हुन पाएको थिएन, जति तपाईँको मिडियामा थाहा पाएँ र अगाडि पनि मैले बुझेअनुसार सिडी सरको कुरा भएर झिकाएको पनि हो हजुर, महिलाहरूमाथि त्यो अन्याय भएको कुरा मैले सुन्नमा आयो। कोही पीडित तपाईँको कार्यालयमा तपाईँ आइसकेपछि तपाईँले अफिस सम्हालेपछि कोही मानिस आएका छैनन्? होइन, मेरो चाहिँ यसो भने म आयो भने चुनावको एकदम माहौल भयो हजुर, हामी अरू चाहिँ ध्यान पनि दिन पायो र उहाँहरू कोही पनि निवेदन लिएर म आएपछि कोही पनि आउनु भएको छैन हजुर। र अब समस्या चाहिँ के भन्दाखेरि अब थोरै महिलाहरूले अथवा कुनै पनि व्यक्तिले ऋण लिँदाखेरि त्यो दोहोरो तेह्रो कागज किन गरौँ भन्ने मलाई पनि क्वेसन लाग्यो, होइन, त्यो अलिकति सचेत उहाँहरू पनि हुनुपर्ने थियो हजुर। र अहिले मैले सुनेअनुसार चाहिँ तपाईँको धेरै केसहरू अदालतमा छ, तपाईँकै मिडिया भनेअनुसार चाहिँ कोही व्यक्तिहरूलाई छुरामा राखिएको छ र केही व्यक्तिहरूलाई चाहिँ
सूचना काटिएको छ अथवा चाहिँ म्याप बुझाइएको छ भन्ने सुनेको छु मैले। हजुर, त्यो अत्यन्त दुर्भाग्यको कुरा हो। हजुर, त्यो किन यस्तो भयो भनेर मैले चाहिँ खपिहाल्छु। कतिपयलाई गुन्डाहरू प्रयोग भएर उनीहरूले बयान दिएका छन् र कतिपयलाई पिस्तोल राखेर समेत पनि जबरजस्ती कागज गराइएको छ। पढ्न नजानेका मानिसहरू त अत्यन्त धेरै छँदैछन् भइ नै हाले, त्यो पनि मैले सरलाई थपिहालेँ सरले बोल्दा बोल्दै। र ठिक छ, एकदम धन्यवाद तपाईँलाई, तपाईँले एकदम ल्याइदिनु भएको छ। मलाई पनि यो किन मिठो ब्याजमा लाउने व्यक्ति अथवा कुनै पनि नागरिक कुनै पनि जनतालाई सताउने व्यक्ति अथवा चाहिँ आज थोरै पैसामा लिएर धेरै कागज गर्नु यो अति नै अन्यायपूर्ण कुरा हो। तर त्यो संस्था कस्तो हुन्छ भने हाम्रो कानुनी अनुसार चाहिँ कुनै व्यक्तिलाई जब चाहिँ कागज गरायो भने त्यसको तुरन्तै हामीलाई चाहिँ खबर गऱ्यो अथवा अदालतमा खबर गऱ्यो अथवा कानुन बोल्ने काम गर्न त्यो कागज खारेज हुनसक्छ। तत्काल जस्तो कुनै मान्छेलाई जब चाहिँ कागज गराएको छ अथवा चाहिँ प्रबन्ध पारेर कागज गराएको छ त्यसको चाहिँ टाइममा चाहिँ हामीले निवेदन उजुरी गऱ्यो भने त्यसको निकास छ। ठिक छ, म एउटा सानो दृष्टता गरेँ सर, फेरि एकपटक एउटा दृष्टता गरेँ। यहाँ पावरको आधारमा, पैसाको आधारमा प्रशासनलाई, प्रहरीलाई प्रभावमा पार्न सक्ने मानिसहरू धेरै छन्। त्यस्तो प्रभावमा तपाईँको कार्यले तपाईँ पर्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न मैले गर्ने अनुमति मागेँ सर। एकदम एकदम तपाईँ गर्न सक्नुहुन्छ, हामी म क्लियर छु। हजुर, त्यस्तो व्यक्तिको प्रबन्ध पर्ने कुनै 100% सम्भावना छैन र त्यो कल्पनाभन्दा बाहिर हो। र त्यहाँ पनि सुने मैले, मैले उसले चाहिँ सबै सिडिओ किनेको छु, प्रशासन किनेको छु, प्रहरी किनेको छु भन्ने पनि त्यहाँ महिलाहरूले भन्नुभएको सुनेको छु मैले, होइन म आएको लगभग 3 महिना हुन लागेको छ। तर त्यो बिचमा चाहिँ न स्याम्पल मैले चिनेको छु न महिलाहरू मसँग आउनु भएको छ, त्यस्तो कुरा केही छैन। र त्यस्तो हुँदा हुँदै पनि हामी मानवीय संवेदना भएको हामी पनि व्यक्तिहरू हो र प्रशासन भनेको हामीले चाहिँ न्याय दिनुपर्छ भन्ने पनि व्यक्ति हो म, होइन। त्यस कारणले त्यो कुनै स्याम्पलदेखिको प्रलोभनमा परेर अथवा कुनै भ्रममा परेर अथवा कुनै उसको लालचमा परेर त्यो काम हामीबाट भएको छैन, म क्लियर छु। हामीलाई जुनसुकै चौगरामा उभिएर कलगडा उभिएर म उभिन तयार छु, तर हामीले गर्न सकेसम्म कानुन बोजी दियो छ त्यो हामी गर्न तयार छौँ। तर अब कानुनभन्दा बाहिर त हामी पनि छैनौँ, होइन, विधिको शासन त मान्नुपर्छ। तर उसको भनाइ छ, अब त्यहाँ महिलाहरूको भनाइ र तपाईँको कुरा सुन्दाखेरि उसले चाहिँ आज ब्याज दियो अथवा चाहिँ 50,000 रुपियाँ तलाफ 1,00,000 कागज बनायो अथवा विभिन्न हिसाबले कागज बनायो, त्यति बेला किन प्रतिकार भएर र ती महिला त्यो बेलामै भोलिपल्ट किन त्यसको विरुद्धमा उजुर गर्नु भएन भन्ने क्वेसन चाहिँ होइन छ। वास्तवमा गरेका छन्, कतिले पिटाई खाएका छन्, कतिलाई तर्साइएको छ, कतिले बुझ्दै बुझेनन्, कति गाउँ ठाउँ छोडेर उठी बाँस लाग्यो भागेर गएका छन्। यो लामो छन् त, अन्य धेरै छन्, धेरै लामो रिपोर्ट छ। यसो गर्न सकिन्छ सर, मानिसले असल काम गर्ने अवसर बेला बेलामा मात्र पाउँछ र त्यो अवसरलाई सही सदुपयोग गर्यो भने मानिस मानिस रहँदैन, मानिस भगवानको नजिक पुग्छ भन्छन्। यो आदर्शको कुरा मात्र होइन सर, यदि तपाईँले आफ्नो कार्यकालमा यी मानिसहरूलाई न्याय दिन सक्नुभयो र तपाईँले न्याय दिँदा बराबर स्थान श्याम परदेशीजीलाई पनि दिइनेछ भन्ने कुरामा म निर्धक्क छु। तपाईँको कार्यकालमा यी 30-40 गाउँका मान्छे, लगभग 300 मान्छेले न्याय पाए भने तपाईँको नाम सुन्दै गर्वले धेरैको छाती ठुलो हुनेछ, तपाईँको परिवारको मात्र होइन यो समाजको र यो देशको। मैले तपाईँलाई यो बढाउन अथवा तपाईँलाई उक्साउनका लागि भनेको होइन, साँच्चै नै अलिकति राम्रो काम गर्दा जुन तारिफ पाइन्छ, समाजमा जुन इज्जत र प्रतिष्ठा पाइन्छ सर, त्यो अत्यन्त ठुलो कुरा हुन्छ। मैले यहाँलाई विनम्र निवेदन यस अर्थमा, यो आउट अफ वे गएर किन पनि गरेँ भने, हिजो भर्खरै त्यो बस्तीमा पुगेर आएको मान्छे, त्यहाँको दुःख वेदना हेरेर आएको छु, मैले धेरै आशा गरेको छु। एकदम एकदम मैले त्यो कुरो सुने, तपाईँलाई एकदम धन्यवाद तपाईँ त्यो गर्नुभयो। र मैले गर्न सक्ने कानुन बोजी चाहिँ मैले गर्न सक्ने कुरा कुनै कसरमा भागिरहेको छैन। र म एउटा कुरो तपाईँलाई ग्यारेन्टी साथ भन्छु, म असर मनले काम गर्छु र कसैको प्रलोभन पर्दैन, त्यो पनि तपाईँलाई म प्रतिबद्ध व्यक्त गरेँ। मेरो तर्फबाट मैले चाहिँ गर्न सक्ने काममा म सहयोग गर्छु। तर समस्या के छ भने त्यो केस अदालतमा छ, अदालतमा विषय प्रवेश भइसकेको हुनाले मैले ठ्याक्कै यसो भन्न मिल्दैन। यसो गर्नुहोस् एउटा सानो समय अभावले मैले सरलाई फेरि काटेँ। अब पीडितहरूलाई तपाईँलाई भेट्न हामीले पठाउनु पर्नेछ, उहाँहरू पनि हेरिरहनु भएको छ। भोलिकै दिन तपाईँको कार्यालयमा अथवा पर्सिकै दिन तपाईँको कार्यालयमा अथवा तपाईँको सेड्युल तपाईँलाई थाहा छ भने कहिले बोलाउनुहुन्छ उहाँहरू? यसै कार्यक्रममा हेरेर तपाईँको हाम्रो यो कुराकानीलाई आधार मानेर पनि तपाईँसँग आउन सक्नुहुनेछ। कहिलेलाई बोलाउनु, कहीँबाट त सुरुवात हुनु पर्यो। भोलिको मेरो तर्फबाट गर्ने कानुनबोजी मैले गरेको कुरा म कुनै कसर भागिराख्दिनँ। भोलि तपाईँ आफ्नो कार्यालय जानुहुन्छ नि सर, भोलि बिदामा म सरलाई नै छु र म कुरा सुन्न तयार छु। तर मैले गर्ने लिमिटेसन उहाँले बुझ्नुपर्छ, अदालतमा केस प्रवेश भइसकेको हुनाले अब मैले गर्न सक्ने काममा म पोजिटिभली र अत्यन्तै असर मनले एकदम दावाका साथ भन्छु, म कसैको प्रलोभनमा परेको छैन, स्याम्पल चाहिँ म चिन्दा पनि चिन्दिनँ। तर कुनै पनि व्यक्ति असल गलत काम गरौँ न, गलत काम गर्यो भने एउटा सजाय हुनुपर्छ भन्ने मान्छ मान्छे हो म। त्यो भन्न त्यो प्रतिबद्ध म कुनै आइतबार कुनै समस्या छैन। हस्, म एक पैसा ऋण नलिएको मान्छे त्यति आशावादी भएँ तपाईँको यो कुरा सुनेर। लाखौँ ऋण लिएका मानिसहरूमा कति आशा पलायो होला,
त्यो म अनुमान गर्न सक्दछु र सम्भवतः यदि सक्नुहुन्छ भने भोलि नै सम्भवतः सकिन्छ भने भोलि नै सम्पूर्ण पीडित महानुभावहरूलाई उहाँलाई भेट्नको निमित्त हामी अनुरोध गर्न चाहन्छौँ। जिल्ला प्रशासन कार्यालयमा गई उहाँलाई भेट्नको लागि अनुरोध गर्न चाहन्छौँ र यो कुरा अगाडि बढ्ने छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। फेरि पनि भन्न चाहन्छु, कुनै व्यक्तिका विरुद्ध हामी बोलिरहेका छैनौँ, एउटा प्रवृत्तिको विरुद्ध हामी बोलिरहेका छौँ जुन जरुरी छ र न्याय बराबर हैसियत, न्यायको हैसियत बराबर श्याम परदेशीजीले पनि राख्नुहुनेछ, पक्कै पनि राख्नुहुनेछ र बराबर हेरियोस् र एकपटक पुनर्विचार गरियोस् र यसमा भएका तथ्यहरूलाई पुनर्विचार गरियोस्, पानाहरू फेरि एकपटक पल्टाइयोस्, यसरी सयौँ मानिसलाई एउटै मानिसले नलिएको यत्रो ऋणको भारी किन बोकाइएछ, एकपटक त्यो बस्तीमा पनि गएर कसैले हेरिदियोस् भन्ने चाहना राख्न चाहन्छु। र यसका सँगसँगै आजका लागि निर्धारित समय पनि यही समाप्त भएको छ। आदरणीय दर्शक महानुभावहरू, अन्य विभिन्न रिपोर्टहरू हामीसँग थिए तर यो विषय प्रस्तुत गरिसकेपछि अन्य रिपोर्टहरू प्रस्तुत गर्ने अवस्था नै छैन र यही आशा गरौँ कि 25-30 गाउँका गरिब गाउँलेहरूले न्याय पाउनेछन् र सगर्व त्यो समाचार, त्यो न्युज हामी कार्यक्रममा प्रसारण गर्न सकौँ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते र बिलामी छानेको।